हर हर महादेव। कताबाट जाने? सिधै जाने? हुन्छ, के छ? क्यामेरा ल्यायौ नि? क्यामेरा त ल्याएछौ नि होइन? यताबाट जाने कि हाइवेबाट जाने? जान्छ? ल जाउँ। हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आई होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि यति बेला चाहिँ बेलुकाको 6:30 बजा छ। दुईजना छौँ हामी, सलभ छ मेरो पछाडि। अनि यति राति निक्लिनुको कारण चाहिँ आज हामी नाइट भ्लग बनाउने भन्ने प्लान हो। मैले सलभलाई पहिलेदेखि नै भनिरहेको थिएँ हामी अब नाइट भ्लग पनि बनाउनुपर्छ बिस्तारै बिस्तारै भनेर। सो आज चाहिँ हाम्रो अलिकति फर्स्ट एटेम्प्ट हुन्छ नाइट भ्लग बनाउने भनेर सोच्न चाहिँ सोच्यो। तर नेपालमा चाहिँ यस्तो राति खिच्न मिल्ने धेरै ठाउँ चाहिँ छैन। अलिकति नजिक भएको भएर चाहिँ अहिले हामीले भक्तपुर दरबार स्क्वायरलाई चाहिँ हाम्रो फर्स्ट लोकेसन चुज गरेका छौँ। त्यहाँ कतिको लाइटनिङ छ त्यो चाहिँ थाहा छैन। पहिले हामी जाँदाखेरि चाहिँ रमाइलो पनि हुन्थ्यो, अलिअलि झिलिमिली पनि हुन्थ्यो, मान्छेको क्राउड पनि हुन्थ्यो। हामी त्यता नगएको नि एकदम धेरै भइसक्यो। अहिले रिसेन्टली चाहिँ सलभले एउटा नाइट लेन्स पनि किनेको छ, त्यसले गर्दा नि राति सुट गर्ने कन्फिडेन्स आएको छ। न त हामीसँग खासै गतिलो क्यामेरा चाहिँ छैन नाइट सुट गर्नको लागि। भक्तपुर दरबार स्क्वायर चाहिँ पहिला हामी एकदम फ्रिक्वेन्टली गएर हुन्थ्यौँ। केटाहरू अल्छी लाग्यो कि कता जाने भन्दाखेरि ल भक्तपुर जाउँ न त भन्ने हुन्थ्यो। त्यहाँ हामी गएर नि एउटा चिया पसल छ क्या, अनि त्यहाँनिर चाहिँ बाह्राहरू, मटरहरू, चाउमिनहरू यस्तो मिठो पाउँथ्यो। अनि त्यहाँ गयो, 2-3 घन्टा आनन्दले चिल गरेर बस्यो, बेलुकाको भाइब्स लियो, फर्कियो। यस्तो रमाइलो हुन्थ्यो। अहिले चाहिँ केटाहरू यहाँ छैनन्, सब बाहिर छन्, एक्लै जान खासै मजा पनि आउँदैन। अनि आज चाहिँ लन त भनेर सुटकै लागि जानला हो आज चाहिँ मेन चाहिँ। भक्तपुरतिर चाहिँ मेन भनेको खानाहरू बबाल हुन्छ, कुल्फी बबाल भइहाल्यो, अनि त्यहाँभित्रभित्रको स्ट्रिट फुड्सहरू पनि दामी छ कि। अनि कतिजना हुनुहुन्छ चिप्स लभर, त्यहाँ चाहिँ एउटा पिम्बाल भन्ने ठाउँ छ, त्यहाँ बबाल बबाल चिप्सहरू पाइन्छ, म्याङ्गो चिप्स अनि पुरै चिज चिप्स के हुन्छ हौ, बनाना चिप्स, ए फ्लेभर फ्लेभरको पाइन्छ। पहिला हामी किलो किलो ल्याएर खाने गरेको थियौँ, अब अहिले चाहिँ त्यति साह्रो जङ्क फुड खाइँदैन, त्यसले गर्दा धेरै भयो त्यता गएर नखाएको चाहिँ। अनि यतातिरको चाहिँ यही हो क्या, सबसे धेरै जाम चाहिँ यहीँ हुन्छ। यता बाटो पनि साँगुरो छ, अनि एक्सपान्सन गर्न पनि मिल्दैन क्या, अनि गाडीहरूको हालत यही हो, यसरी बिच बाटोमै रोकिदिन्छन्। मेन त यो गाडीहरू हो क्या यस्तो बिच बाटोमा रोकेर। एक त बाटो सानो छ, अनि रोड जत्राको तत्रै, गाडीको फ्लो यस्तो धेरै छ, यस्तै हो, गाह्रो छ। राति भ्लग गर्नुको एउटा बेफाइदा मलाई के छ भन्दाखेरि, मेरो भाइजर चाहिँ अलिकति ट्रान्सल्युसेन्टमा पर्छ, त्यसले गर्दा लाइट त्यति पास हुँदैन, भाइजर लाउन मिल्दैन, धुलो मस्त खाइन्छ। अनि भाइजर लाउँदाखेरि चाहिँ साउन्ड अलिक क्लियर आउँछ के, मजाको साउन्ड आउँछ। यो भाइजर खोल्दाखेरि चाहिँ अब कतिको गतिले साउन्ड आउँछ त्यो चाहिँ थाहा भएन मलाई, त्यति साह्रो साउन्ड आउँदैन। भाइजर खोलेर बोल्दाखेरि चाहिँ अलिकति स्पिड भयो कि हावाको साउन्ड धेरै आउँछ के। भक्तपुरको अर्को सबसे फेमस कुरा त भन्नै बिर्सेछ, जुजुगाउ। जुजुगाउ यस्तो बवाल हुन्छ कि भक्तपुरको, है मेन भनेको स्ट्रिट फुडहरू दरो खाने, अनि डेजर्ट चाहिँ बवाल जुजुगाउ। हामी जे होस् यता इस्ट साइडतिर गयौँ भने चाहिँ राइडबाट फर्किँदाखेरि एउटा ठुलो कतारो जुजुगाउ किन्छौँ, अनि क्लोजिङ क्या राइडको क्लोजिङ चाहिँ त्यो जुजुगाउबाट हुन्छ। हाम्रो म्याक्सिमम् राइडहरू हामीले त्यसरी इन्ड गरेका छौँ कि, टक्क पूर्वबाट फर्क्यो, पूर्वबाट फर्केपछि इन्डिङमा जुन भक्तपुर छिरिन्छ नि, अनि त्यसपछि मस्तले जुजुगाउ खाएर राइड इन्ड गरे। अर्को एउटा बेस्ट पार्ट भक्तपुर दरबार स्क्वायर राति जाँदाखेरिको भनेको चाहिँ त्यहाँ त म्युजिक बजिरहेको हुन्छ क्या, त्यसलाई एक्ज्याक्टली के भन्छ चाहिँ मलाई थाहा छैन होइन, त्यो म्युजिक जुन बजिरहेको हुन्छ त्यसले नै कस्तो गुड भाइब्स दिन्छ। यता नआएको नि अति धेरै भइसकेछ क्या, यो ठ्याक्कै यो सैनिक स्कुलको माथिपट्टि एउटा ब्रिज बनाएर रहेछ, ओभर हेड ब्रिज भनेपछि यता नआएको एकदम धेरै टाइम भइसकेको रहेछ। म त्यो बेला चाहिँ हामी सिद्धपोखरी आइपुग्यौँ। पहिला एकचोटि, पहिला भन्नाले धेरै पहिला क्या, त्यतिखेर नेपाल बन्द थियो एक दिन, अनि त्यो नेपाल बन्दको दिन मैले भाइहरूलाई बोकेर चाहिँ हिँड्दै हिँड्दै घुमाउन भने यहाँ सिद्धपोखरी लिएर थिएँ क्या। त्यो भनेको एकदमै धेरै टाइम अगाडि हो, म स्कुलमै थिएँ होला त्यतिखेर। अनि त्यतिखेर सलभ जो भन्दैछ, त्यतिखेर के भएको थियो भन्दाखेरि अब यहाँ माछै माछा छ नि त पोखरीमा त, अनि त्यो माछालाई खुवाउने त्यो मस्यौरा ससौरा किन्नुपर्छ नि त, त्यो किन्ने पैसा पनि थिएन क्या त्यतिखेर। हिँड्दै हिँड्दै आएको, हिँड्दै हिँड्दै गएको, त्यतिखेर माछालाई आरा दिन नि पाइएको थिएन पैसा नभएर।
ओके यो गेटबाट चाहिँ हामी भक्तपुर दरबार स्क्वायर इन्टर गरेछौँ। क्लासिक ठाउँ हो क्या, क्लासिक। यताको पोखरीमा पनि के प्याडल बोटिङ सोटिङ आइरह भनेर न्युज सुनेको थिएँ मैले, भिडियो पनि देखाएको थिएँ। अहिले अब रातिको टाइम छ, त्यति धेरै क्राउड छैन, नत्र अलिकति दिउँसो त यहाँ पुरै बाइक छिराउने ठाउँ पनि हुँदैन। तपाईँहरू अलिकति दिउँसोतिर आउँदाखेरि चाहिँ बिस्तारी चलाउने, किनभने यहाँ कस्तो छ भन्दाखेरि ठ्याक्क घरको ढोकैनिर जोडिया छ नि त रोड, अनि को कहाँबाट निक्लिन्छ ठेगानै हुँदैन क्या। त्यसले गर्दा अलिकति रिक्स छ, तर आफूले बिस्तारै चलाउने त्यो गऱ्यो भने चाहिँ फेरि ठिकै हुन्छ। ओके हामी आइपुगेका छौँ। ओहो चिप्सै चिप्स छ त यार। बाइक चाहिँ हामीले यति राख्ने गरेका छौँ। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि, यदि तपाईँहरू विकेन्डतिर आउनुभयो फ्राइडे स्याटरडेतिर भने चाहिँ यहाँ एकजना दाइ टिकट काट्न बस्नुहुन्छ पार्किङको पैसा उठाउन, अरू दिन आउँदाखेरि चाहिँ पर्दैन। ल 7 बज्यो, ह्यान्डल लक गर्दा पनि हुन्छ, खासै फरक त पर्दैन, मैले त गर्थेँ। क्यामेरा यहीँबाट निकालेर स्टार्ट गरौँ भन्नाले यहीँबाट सेटअप गरौँ। एकचोटि के भएको छ भन्दाखेरि, हामी आमा एङ्ग्री गएको थियौँ होइन, त्यतिखेर चाहिँ समीरसँग अलिक गतिले क्यामेरा थियो क्या, अनि त्यसपछि लन्द साथीले अब कडा कडा खिच्ने भयो भने त लास्टमा त उसले ब्याट्री नै नल्याएर रहेछ कि, क्यामेरा मात्रै लगाएछ ब्याट्री लगै रहन्छ कि। ओके अब म चाहिँ भित्र चाहिँ खिच्दिनँ होइन, भित्र चाहिँ हाम्रो सलभ सरले खिच्छ। सो अब चाहिँ हाम्रो भक्तपुर दरबार स्क्वायरको नाइट सर्ट्स लोडिङ इन 3, 2, 1। आठ बज्नु लाग्यो, हामी चाहिँ यसो अलिअलि सुट गऱ्यौँ, सलभले सुट गऱ्यो भनौँ, म चाहिँ मस्त हिँडेँ। मेन यस्तो सानो सानो भ्लगमा फोकस गर्नुको कारण चाहिँ अलिकति नयाँ नयाँ कन्टेन्ट पनि बनाऊँ भनेर हो, के नयाँ कुरा ट्राई गरौँ भनेर हो क्या। मेन चाहिँ भ्युज आओस् नआओस् त्यो मतलब भएन, तर नयाँ नयाँ कुरा चाहिँ ट्राई गरिरहनुपर्छ, त्यही भएर म पनि नयाँ नयाँ कुरा चाहिँ ट्राई गरिरहन्छु। यस्तो नयाँ नयाँ कुराहरू ट्राई गर्नु चाहिँ डराउनु हुँदैन क्या, जे पर्ला पर्ला देखा चाहेगा होइन। योभन्दा अगाडि पालि भिडियोमा पनि हामी हाइकिङ गएको थियौँ, तर हाइकिङ गर्दा गर्दै हामीले चाहिँ मृगहरू देखाएको थियौँ कि, अनि त्यही नै सुट गरेर बसेको थियौँ हामी, रमाइलो भएको थियो त्यो बेलामा पनि। त्यही नै हो, नयाँ नयाँ कुराहरू ट्राई गर्दै गरिन्छ। अब पहिला पहिलाको ट्राभल भिडियोहरू पनि हेर्दै गर्नु होला, त्यो सँगसँगै अब नयाँ नयाँ भिडियोहरू पनि आउँदै गर्छ। आजको भिडियो चाहिँ म यहीँ नै एन्ड गर्दैछु,
So see you in the next video. Till then, bye bye.